Otish.com. Learn anywhere, anytime. नमस्ते, अनलाइन क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म लीला अधिकारी। आज हामी दोस्रो पेपरको चौथो सेक्सन अन्तर्गतको च्याप्टर 3 को नेपालका सरकारी लेखा प्रणाली र लेखा परीक्षण प्रणालीका बारेमा चाहिँ छलफल गर्न यहाँहरूको सामु उपस्थित भएको छु। योभन्दा अगाडि हिजोको क्लासमा पनि हामीले यो चौथो च्याप्टरका मानव स्रोत व्यवस्थापन लगायतका विषयहरू चाहिँ हामीले जानकारी पाइसकेका छौँ। अब आज चाहिँ हामी नेपालको सरकारी लेखा प्रणाली र लेखा परीक्षण प्रणाली दुईटा पाटोमा हामी चाहिँ हेर्छौँ है। सरकारी लेखा प्रणाली नेपालको, यहाँ नेपालका भएछ, नेपालको सरकारी लेखा प्रणाली र लेखा परीक्षण प्रणालीको बारेमा हामी जानकारी गर्छौँ। अब यो जानकारी लिनुभन्दा अगाडि हामी जस्तो यहाँहरूले जति पनि तयारी गरेर बसिरहनु भएको छ, केही न केही त जानकारी पाउनु नै भएको होला। त्यसलाई यहाँले पाएको जानकारीलाई एकदम सरल ढङ्गले सबैले बुझ्ने तरिकाले चाहिँ सरकारी लेखा भनेको के हो र लेखा परीक्षण प्रणाली भनेको के हो, यसले के गर्नलाई मद्दत गर्दछ भन्ने किसिमको कुराहरू पनि हामी आजको क्लासबाट हामी चाहिँ जानकारी गर्नेछौँ। र यो किन राखिन्छ त, सरकारी लेखा प्रणाली किन राखिन्छ, अनि यसको सुरुवाती कहिलेदेखि भयो, यस्ता कुराहरू चाहिँ हामी थोरै जानकारी गर्छौँ। किनभने हामीलाई भोलिको दिनमा हामी जाँचको लागि पनि हामी त्यही अनुसार तयारी हुनुपर्ने छ। त्यही भएर हामी त्यही अनुसार जान्छौँ। यहाँहरूलाई फेरि पनि म चाहिँ यो अनलाइन क्लासमा फेरि स्वागत गर्दै आजको यो क्लास सुरु गर्दछु। नेपालको सरकारी लेखा प्रणाली हेर्नुहोस् न। अब त्यो सरकारी लेखा प्रणाली भनेर जान्नुभन्दा अगाडि लेखा भनेको के हो भनेर जान्न जरुरी छ। त्यही भएर लेखा भनेको के हो, लेखा मात्रै हामी बुझौँ होइन। लेखा भन्नाले कारोबार भएको बेहोरा देखिने गरी, हेर्नुहोस् है, कारोबार भनेको के हो त भन्दाखेरि त्यहाँ हामीले कति आम्दानी गर्यौँ, कति खर्च गर्यौँ, कति ऋण प्राप्त गरेका छौँ, कति लगानी गरेका छौँ, कति हाम्रो सेयर छ, यी सबै कुराहरू चाहिँ सम्पूर्ण कुराहरू देखिने गरी प्रचलित कानुन बमोजिम भनेको कानुनमा त यसरी लेखा राख्ने भनेर व्यवस्था गरिएको हुन्छ। हामीसँग के कानुनी व्यवस्थाहरू छन्, हामी पछाडिका स्लाइडहरूमा आउँछौँ नै। त्यो कानुनी व्यवस्था बमोजिम राखिने अभिलेख खाता किताब आदि र सो कारोबारलाई प्रमाणित गर्ने अन्य कागजात समेतले जनाउँदछ। भन्नाले लेखा भनेको के हो त भन्दाखेरि जुनसुकै कारोबारको आर्थिक कारोबार, यसमा पनि हामीले जानौँ आर्थिक कारोबारको बेहोरा स्पष्ट विवरण देखिने गरी अनि प्रचलित कानुन बमोजिम राखिने अभिलेख खाता किताब र कारोबारहरूको स्पष्ट विवरणलाई, कागजातलाई चाहिँ के भनिन्छ भन्दाखेरि लेखा भनिन्छ। ठिक छ नि त, लेखा भनिन्छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि संगठनमा हुने आर्थिक कारोबारको यथार्थपरक, पारदर्शी तथा व्यवस्थित ढङ्गले लिपिबद्ध गर्ने काम गर्दछ। भन्दाखेरि कुनै पनि संगठनमा अहिले हामी यहाँ पढिरहेका छौँ लेखा भनेको के हो, हाम्रो शीर्षक छ सरकारी लेखा प्रणालीको कुरा हामी गर्दैछौँ। सरकारमा विभिन्न अर्गनाइजेसनहरू हुन्छन्, सङ्गठनहरू हुन्छन्, ती सङ्गठनहरूकै हामी चाहिँ कारोबारको लेखा राख्ने कुरा गरिराखेका छौँ। र यो लेखाले के गर्दछ भन्दाखेरि सङ्गठनमा हुने, कुनै पनि सङ्गठनमा हुने आर्थिक कारोबारको यथार्थपरक जानकारी गराउँदछ, पारदर्शी ढङ्गले लेखा राख्दछ र व्यवस्थित ढङ्गले लिपिबद्ध गर्ने भनेको त्यसलाई रेकर्ड गर्ने होइन। व्यवस्थित ढङ्गले रेकर्ड गर्ने कामलाई चाहिँ के भनिन्छ त भन्दाखेरि लेखा भनिन्छ है। त्यसै गरी यसले आम्दानी, खर्च, सम्पत्ति र दायित्व, लगानी र उत्पादन जस्ता आर्थिक क्रियाकलापहरूको नियमअनुसार वस्तुनिष्ठ ढङ्गबाट चित्रण गर्ने कार्य गर्दछ। भन्दा यसले आम्दानी कति भएको छ, एउटा कुनै पनि सङ्गठनमा कति आम्दानी प्राप्त भएको छ, त्यसबाट कति खर्च भयो, त्यसको दायित्व कति सिर्जना भएको छ, त्यसले लगानी कति गरेको छ, उत्पादन कति भएको छ भन्ने किसिमका त्यसका यावत आर्थिक क्रियाकलापहरूलाई चाहिँ एउटा वस्तुनिष्ठ ढङ्गले भनेको एउटा क्लियर, एउटा पारदर्शी रूपमा चाहिँ चित्रण गर्ने भनेको त्यो एउटा हामीसँग चाहिँ के हुन्छ, जस्तो एउटा ब्याङ्क नगदी किताब भन्ने हुन्छ, पछाडि हामी आउँछौँ नै। ब्याङ्क नगदी किताब, बजेट सिट अथवा कुनै पनि एउटा त्यो सिट हेर्ने बित्तिकै त्यो कारोबारको चाहिँ सम्पूर्ण झलक त्यहाँ पाउन सकिन्छ। त्यसलाई नै के भनिन्छ त लेखा भनिन्छ है। लेखाले त्यो कारोबारको चाहिँ एकदम वस्तुनिष्ठ ढङ्गबाट चित्रण गरेको हुनुपर्छ है। त्यही भएर हामीलाई सजिलो हुन्छ बजेट कति छ, कति खर्च भयो र कति गर्न बाँकी छ भन्ने कुराको जानकारी पनि यही लेखा प्रणालीबाटै थाहा पाउन सकिन्छ। यसभित्र चाहिँ कुनै आर्थिक कारोबारको अभिलेख राख्ने, त्यसलाई वर्गीकरण गर्ने, विश्लेषण गर्ने र प्रतिवेदन गर्ने कार्यहरू समावेश भएका हुन्छन्। लेखाभित्र के भएको हुन्छ त भन्दाखेरिमा
लेखाभित्र के भएको हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि आर्थिक कारोबारको अभिलेख राख्ने, होइन चाहिँ अभिलेख राख्ने, अर्को चाहिँ वर्गीकरण गर्ने, विश्लेषण गर्ने र प्रतिवेदन गर्ने कार्यहरू चाहिँ समावेश भएका हुन्छन्। लेखाभित्र यी कुराहरू चाहिँ समावेश भएका हुन्छन्। भन्दाखेरि कुनै पनि कारोबारको सुरुमा हामीले के गर्नु पर्यो भने अभिलेख राख्नु पर्यो, होइन। हामीले अभिलेख राख्छौँ, घोषणा र भोचर मार्फत सुरुमा हामीले चाहिँ त्यसलाई इन्ट्री गर्छौँ, त्यसको अनि वर्गीकरण गर्छौँ भनेको त्यसलाई खर्च शीर्षक अनुसार वर्गीकरण गरिन्छ। जस्तो कुन खर्च चालु खर्च, पुँजीगत खर्च, अथवा चालुमा पनि तलबमा कति भयो, भत्तामा कति भयो, अनि मसलन्दमा कति गयो, होइन, इन्धन लगायतका उसमा कति भयो भन्ने किसिमका कुराहरूको त वर्गीकरण पनि त्यसमा गर्छौँ। विश्लेषण गर्ने कामहरू पनि लेखाले गर्छ भनेको कति हामी गत सालमा चाहिँ कति खर्च भएको थियो अथवा कति आम्दानी भएको थियो, यो सालमा कति आम्दानी भएको छ, कति खर्च भएको छ भन्ने किसिमका कुराहरूको विश्लेषण गर्ने काम पनि लेखाले गर्दछ भने त्यसलाई सम्पूर्ण कुराहरूको चाहिँ विवरण देखिने गरी प्रतिवेदन गर्ने काम चाहिँ गरिन्छ। यो सबै काम चाहिँ लेखाभित्र गरिन्छ है। भनेपछि लेखा भन्नाले के बुझ्नु भयो त भने कुनै पनि संगठनमा भएको आर्थिक कारोबारको विवरणलाई स्पष्ट रूपले देखिने गरी, स्पष्ट चित्रण गर्ने गरी, पारदर्शी ढङ्गले लिपिबद्ध गर्ने कामलाई हामी लेखा भन्दछौँ। र यसले चाहिँ कुनै पनि संगठनको सम्पत्ति, खर्च, दायित्व, उत्पादन, लगानी जस्ता आर्थिक क्रियाकलापहरूको स्पष्ट चित्रण गर्दछ। र लेखाभित्र चाहिँ आर्थिक कारोबारको अभिलेख राख्ने, वर्गीकरण गर्ने, त्यसलाई विश्लेषण गर्ने र प्रतिवेदन गर्ने कार्यहरू चाहिँ के हुन्छ त भन्दाखेरि समावेश भएको हुन्छ है। अभिलेख राख्ने, वर्गीकरण गर्ने, विश्लेषण गर्ने र प्रतिवेदन गर्ने कार्यहरू चाहिँ समावेश भएको हुन्छ। यसरी लेखा भनेर यो भइसकेपछि अब हाम्रो सरकारी लेखा प्रणाली कस्तो छ त भन्ने किसिमको कुराहरू चाहिँ हामी जान्दछौँ है, हामीलाई बुझ्न सजिलो हुन्छ। अब नेपालको सरकारी लेखा प्रणाली भनेको के हो त, कस्तो छ त भन्दाखेरि अब यहाँनिर हेरौँ, सरकारी निकाय वा संगठनको आय, व्यय, लगानी, उत्पादन, सम्पत्ति, दायित्व, पेशकी, भुक्तानी, बचत, ऋण, जमानत आदि सबै प्रकारका लगायतका जति पनि हाम्रा आर्थिक क्रियाकलापहरू हुन्छन् ती सबै प्रकारका आर्थिक गतिविधिहरूको चुस्त दुरुस्त रूपमा अभिलेखीकरण गर्ने कार्यलाई नै के भनिन्छ त भन्दाखेरि यो चाहिँ सरकारी लेखा प्रणाली। सरकारी निकाय वा संगठनको यहाँनिर हेरौँ, अघि हामीले लेखा भन्नाले कुनै पनि संगठनको मात्रै भनेर भनेका थियौँ यहाँनिर है, संगठनको भनेका थियौँ। भन्दा अब सरकारी लेखा प्रणाली भन्नाले चाहिँ सरकारी निकाय वा संगठन, सरकारी निकाय वा संगठनको चाहिँ आय व्यय, आम्दानी तथा खर्च, आय व्यय भनेको आम्दानी तथा खर्च, लगानी, उत्पादन, सम्पत्ति, दायित्व, पेशकी खर्च, भुक्तानी, बचत, ऋण, जमानत कति छन् त्यो हामीले सबै प्रकारका आर्थिक गतिविधि, इकोनोमिक एक्टिभिटिजहरूको चाहिँ चुस्त दुरुस्त रूपमा भनेको सबैले त सजिलो सरल तरिकाले एकदम त्यसमा चाहिँ कुनै पनि तल अनियमितता नगरिकन अभिलेख गर्ने कार्यलाई चाहिँ के भन्छ त भन्दाखेरि सरकारी लेखा प्रणाली भनिन्छ है। र हाम्रो सरकारी लेखा प्रणाली भनेको विश्वमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अरू राष्ट्रहरूमा पनि र अन्तर्राष्ट्रिय स्तरमै लेखाका निश्चित मानदण्डहरू रहेका छन् है, निश्चित मानदण्डहरू रहेका छन्। तिनै मानदण्डहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा स्वीकृत लेखा पद्धतिलाई हाम्रो नेपालको सरकारी लेखा प्रणालीले पनि के गरेको छ त भन्दाखेरि अवलम्बन गर्न खोजेको छ। यसमा धेरै मानदण्डहरू छन्, मैले त्यसको फेरि धेरै लामो हुन्छ। हाम्रो नेपालले चाहिँ लगभग 27-28 वटा मानदण्डहरूलाई चाहिँ उसले कार्यान्वयन गर्न थालेको छ। यी मानदण्डहरूलाई पनि अवलम्बन गरिएको छ। यद्यपि मानदण्डहरू चाहिँ पुरा छैनन् त्यो भिन्नै पाठ हो, सबै पुरा छैनन् पनि भनेर भनिन्छ, त्यसको कार्यान्वयन चाहिँ पुरा गरिएको छैन भनिन्छ। तर ती अन्तर्राष्ट्रिय स्तरमा स्वीकृति लेखा पद्धतिलाई नेपालको सरकारी लेखा प्रणालीले पनि के गरेको छ त भन्दाखेरि अवलम्बन गरेको छ है त। ठिक छ, सरकारी निकायको फेरि हामी गरौँ है, सरकारी निकाय वा संगठनको आय व्यय, लगानी, उत्पादन, सम्पत्ति, दायित्व, पेशकी, भुक्तानी, ऋण तथा बचत, जमानत आदि सबै प्रकारका आर्थिक गतिविधिहरूको चुस्त दुरुस्त रूपमा अभिलेखीकरण गर्ने कार्यलाई सरकारी लेखा प्रणाली भनिन्छ। र नेपालको सरकारी लेखा प्रणालीले अन्तर्राष्ट्रिय स्तरमा स्वीकृत भएका लेखा पद्धतिहरूलाई अवलम्बन गरेको छ है। नेपालको लेखा प्रणालीले अन्तर्राष्ट्रिय स्तरमा स्वीकृत लेखा पद्धतिलाई अवलम्बन गर्न खोजिएको छ। यति भएपछि हामी सरकारी लेखा प्रणालीको बारेमा थोरै हामीलाई जानकारी हुन्छ है। अब सरकारी लेखा प्रणालीको वर्गीकरण गरौँ, कस्तो छ त वर्गीकरण, हामी कसरी हामी सरकारी लेखा प्रणालीलाई कुन लेखा प्रणाली हो भनेर हामी छुट्याउँछौँ भनेर हामी अलिकति हेर्नुपर्ने हुन्छ। र यसलाई हेर्दाखेरि चाहिँ हामीसँग यो वर्गीकरण चाहिँ हामी दुईटा आधारमा गर्ने गरेको पाइन्छ
है एउटा लेखा राख्ने पद्धतिका आधारमा लेखा राख्ने पद्धतिका आधारमा पद्धति कसरी लेखा राखिन्छ कसरी एकाउन्ट किपिङ गरिन्छ भनेर त्यो पद्धतिका आधारमा एउटा वर्गीकरण गरिन्छ है भने अर्को चाहिँ विषयवस्तुका आधारमा हैन कुन विषयवस्तु हो सब्जेक्ट म्याटर के हो त्यसका आधारमा चाहिँ अर्को लेखा राखिन्छ भने यसरी दुईटा किसिमले लेखालाई चाहिँ वर्गीकरण गरिएको पाइन्छ है अब हामी फेरि हेरौँ लेखा राख्ने पद्धतिका आधारमा वर्गीकरण यसमा पनि चाहिँ चारवटा वर्गीकरण गरिएको छ चार किसिमले गरिएको छ एउटा चाहिँ नगदमा आधारित लेखा प्रणाली क्याश बेस एकाउन्टिङ सिस्टम भन्छ है यो हाम्रो क्याश बेस एकाउन्टिङ सिस्टम अर्को चाहिँ छ प्रोद्भावी लेखा प्रणाली यहाँ छ एक्युरल एकाउन्टिङ सिस्टम अर्को एकहोरो लेखा प्रणाली सिंगल एन्ट्री सिस्टम र अर्को दोहोरो लेखा प्रणाली डबल एन्ट्री सिस्टम अब यो भनेको के हो त भन्दाखेरि नगदमा आधारित लेखा प्रणाली भनेको हाम्रो लेखा प्रणाली चाहिँ अहिले नेपाल सरकारको सरकारी लेखा प्रणाली खास गरी नगदमा आधारित लेखा प्रणाली हो भनेको नगद जहिले खर्च हुन्छ तैले चाहिँ के गरिन्छ भन्दाखेरि त्यसमा चाहिँ लेखामा एन्ट्री गरिन्छ हैन खर्च भएपछि बल्ल चाहिँ नि देखाउने अथवा आम्दानी क्याश प्राप्त भएपछि र खर्च भएपछि मात्रै देखाउने चाहिँ त्यो नगदमा त्यो कारोबार नगदमै आधारित चाहिँ लेखा प्रणालीलाई चाहिँ नगदमा आधारित लेखा प्रणाली भनिन्छ है भने यो चाहिँ हामी नेपालमा अथवा सरकारी लेखा प्रणाली चाहिँ यो क्याश बेसमै छ र यसका केही राम्रा पक्षहरू पनि छन् केही नराम्रा पक्षहरू पनि छन् क्याश बेसमा हुँदाखेरि के हुन्छ यथार्थ विवरण आउँदैन पनि भनिन्छ कोही बेला किनभने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले कुनै कुराहरू जस्तो कुनै आयोजनामा एग्रिमेन्ट गरिसक्यौँ हैन यति जस्तो 1 करोडको आयोजना भनेर एग्रिमेन्ट गरिसकेको हुन्छ तर 1 करोड बजेट वार्षिक बजेट विनियोजन पनि गरिएको हुन्छ तर हामी खर्चमा पहिला इन्ट्री गर्दैनौँ जब त्यो बजेट को काम भएर खर्च त्यसको लागि बिल प्राप्त हुन्छ र खर्च लेखिन्छ तब मात्रै हामी त्यसलाई के गर्छौँ भन्दाखेरि एकाउन्ट लेखा राख्छौँ त्यसको खर्चमा देखाउँछौँ त्यसले गर्दा जब हामी नगदमा कारोबार गर्छौँ नगद भुक्तानी दिन्छौँ नगद प्राप्त गर्छौँ तब मात्रै हामी त्यसलाई चाहिँ एकाउन्ट सिस्टममा हाल्छौँ त्यसले गर्दाखेरि नगदमा आधारित लेखा प्रणाली भनेको शुद्ध जहिले कारोबार भएपछि गरिने लेखालाई नै नगदमा आधारित लेखा प्रणाली भनिन्छ है अर्को चाहिँ प्रोद्भावी लेखा प्रणाली जस्तै एक्युरल एकाउन्टिङ सिस्टम भनेको यो चाहिँ अब हामीले खर्च गर्दैछौँ भनिसकेपछि जस्तो हामीले कुनै कुरालाई अब कसैलाई पेस्की दियौँ अथवा केही गर्यौँ होइन र कुनै चाहिँ एग्रिमेन्ट गर्यौँ भनेदेखि र सामानको लागि हामीले सामान आयातको लागि चाहिँ हामीले एग्रिमेन्ट गर्यौँ भने अब त्यसलाई तत्कालै देखाउने प्रणालीलाई चाहिँ प्रोद्भावी लेखा प्रणाली भनिन्छ है यो यसले चाहिँ के गर्छ भन्दाखेरि हामीसँग यति यो चाहिँ ठ्याक्कै यसले चाहिँ क्याश का आधारमा अथवा नगद खर्च हुनुपर्छ भन्ने कुरालाई मान्यता पर्खिराख्दैन यो चाहिँ अब हुन्छ भनेर एस्योर भइसकेपछि यो राखिने प्रणालीलाई एक्युरल एकाउन्टिङ सिस्टम भनिन्छ हाम्रो सरकारी लेखा प्रणाली चाहिँ खास गरी यो नगदमा आधारित लेखा प्रणाली रहेको छ एक्युरलमा जान सकेको अवस्था चाहिँ छैन अर्को चाहिँ एकहोरो लेखा प्रणाली भनेको एक ठाउँमा मात्रै इन्ट्री गर्ने भनेको डेबिट या क्रेडिट एउटा मात्रै इन्ट्री गर्ने प्रणालीलाई चाहिँ एकहोरो लेखा प्रणाली भनिन्छ भने दोहोरो लेखा प्रणाली डबल इन्ट्री सिस्टम भनेको चाहिँ हाम्रोमा हामी डबल इन्ट्री सिस्टमलाई फलो गरेको छ नेपालको सरकारी लेखा प्रणालीले एउटा नगदमा आधारित लेखा प्रणाली अर्को चाहिँ दोहोरो लेखा प्रणाली यो दोहोरो लेखा प्रणाली खालि मैले यो वर्गीकरणको मात्रै कुरा गरेको छु यो वर्गीकरणको कुरा गर्दाखेरिमा चाहिँ हामी नेपालको उसमा कुन फलो गरेको छ त भन्ने किसिमको कुरालाई अलिकति जोड दिएको है यो चाहिँ यो दुईटालाई चाहिँ फलो गरेको छ दोहोरो लेखा प्रणाली हामी चाहिँ त्यसलाई के गर्छौँ भन्दाखेरि हाम्रो कति आम्दानी भयो कति खर्च भयो प्राप्त हुँदाखेरि पनि हामी राख्छौँ र खर्च हुँदाखेरि पनि हामी त्यसलाई देखाउँछौँ यसरी गर्दाखेरि जुनसुकै कारोबारको पनि हामी के गर्छौँ भने दोहोरो लेखा प्रणालीको चाहिँ कारोबार गर्छौँ त्यसले गर्दाखेरि डबल इन्ट्री सिस्टम चाहिँ हाम्रो देखिन्छ त्यसले गर्दा आम्दानी र खर्च कति भयो र कति आम्दानी भयो कति खर्च भयो भन्ने कुराहरूको विवरण चाहिँ यसले स्पष्ट रूपमा देखाउन मद्दत गर्दछ है अर्को चाहिँ विषयवस्तुको आधारमा वर्गीकरण एउटा हामीले लेखा राख्ने पद्धतिका आधारमा के रहेछ त नगदमा आधारित लेखा प्रणाली प्रोद्भावी लेखा प्रणाली एकहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली है चारवटा एकदम सजिलो छ यहाँले यसलाई चाहिँ फर्मुलै बनाउँदा पनि हुन्छ सजिलो छ बुझ्नु सजिलो छ अर्को विषयवस्तु एउटा राख्ने पद्धति याद गर्नुपर्ने एउटा लेखा राख्ने पद्धतिको आधार अर्को चाहिँ विषयवस्तुका आधारमा के छ त भन्दाखेरि लागत लेखा कस्ट एकाउन्टिङ भने कति हाम्रो लागत छ त्यसका आधारमा हामी चाहिँ त्यसको एकाउन्टिङ गर्छौँ
हैन, त्यसलाई हामी लागत लेखा भन्छौँ। अर्को वित्तीय लेखा, फाइनान्शियल एकाउन्ट, त्यसको वित्त, त्यसको समग्र वित्तीय अवस्था चाहिँ कस्तो छ त्यसका आधारमा राख्ने लेखालाई हामी वित्तीय लेखा भन्छौँ। र व्यवस्थापन लेखा, म्यानेजमेन्ट एकाउन्ट, यसले चाहिँ समग्र म्यानेजमेन्टले राख्ने एकाउन्ट हैन, म्यानेजमेन्टसँग सम्बन्धित कुराहरूको उसलाई चाहिँ राख्नेलाई हामी व्यवस्थापन लेखा भन्छौँ। र कर, ट्याक्स एकाउन्टिङ भनेको ट्याक्सको कारोबार राख्ने जुन एकाउन्टिङ छ त्यसलाई चाहिँ ट्याक्स एकाउन्टिङ भनिन्छ। यो चाहिँ ट्याक्स कार्यालयहरूले राख्ने गर्दछ। कुनै पनि कर उठाउने अथवा कर कलेक्सन गर्ने, सङ्कलन गर्ने निकायहरूमा चाहिँ ट्याक्स एकाउन्टिङलाई बढी महत्त्व पनि दिने गरेको पाइन्छ है त। भनेपछि बुझ्यो होइन, विषयवस्तुका आधारमा लागत लेखा, वित्तीय लेखा, व्यवस्थापन लेखा र कर लेखा है। लागत लेखा, वित्तीय लेखा, व्यवस्थापन लेखा र कर लेखा, यति 4वटा कुराहरू रहेका छन्। अब सरकारी लेखाका मान्य सिद्धान्तहरू के छन् त? हामी एउटा मान्य सिद्धान्त के चाहिँ छ त, त्यसको एकदम ऊ चाहिँ के छ त, मान्य सिद्धान्तहरू केमा आधारित रहेर हामी यो चिज लेखा राख्छौँ त भन्ने किसिमको कुरामा चाहिँ एउटा गोइङ कन्सर्न कन्सेप्ट भन्छ, भनेको अविच्छिन्नता। त्यो चाहिँ भनेको निरन्तरता, अविच्छिन्नता। यो चाहिँ हाम्रो यो सरकारी लेखाको एउटा मेन विशेषता भनेको नै अविच्छिन्नता हो है। यसलाई हामी गोइङ कन्सर्न कन्सेप्ट पनि भनेर भन्न सक्छ हैन, निरन्तर गएर चाहिँ त्यसलाई चाहिँ हामीले हिजोको दिनमा के छ त्यसलाई पनि हामी क्यारी गरेर ल्याउँछौँ। जस्तो यहाँहरूले भोलि चाहिँ कार्यालयमा गइसकेपछि लेखातिरै यहाँहरूले काम गर्न पाउनुभयो भने अघिल्लो वर्षको अथवा अघिल्लो महिनाको उसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि अल्या भनेर माथि खातामा लेख्ने गर्छौँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अविच्छिन्न, त्यहाँनिर टुक्याइँदैन भनेको यो अघिल्लो महिनामा भएको कारोबारलाई पनि यो महिनामा के गरिन्छ भन्दाखेरि देखाइन्छ। त्यसले गर्दा यो सरकारी लेखा प्रणाली यसरी अविच्छिन्न रहेको छ, यसमा निरन्तरता रहेको छ। अर्को पोइन्ट भनेको यथार्थपूर्वक, रियलिस्टिक हुन्छ हैन। जति आम्दानी भएको छ त्यति नै देखाउने, जति खर्च भएको छ त्यही देखाउने। त्यसले गर्दाखेरि यो चाहिँ सरकारी लेखा प्रणाली यथार्थ एउटा अविच्छिन्न हुन्छ भनेको हामीले जहिले पनि उसलाई सँगै राखेको हुन्छौँ। दोस्रो चाहिँ यथार्थपूर्वक हुन्छ है, यथार्थपरक हुन्छ, रियलिस्टिक हुन्छ। तेस्रो भनेको एकरूपता हुन्छ, हरेक कन्सिस्टेन्सी, एकरूपता। जस्तो हरेक निकायमा राख्ने लेखा चाहिँ के हुन्छ भने निकायमा के हुन्छ, एकरूपता हुन्छ। जुनसुकै निकाय भए पनि, जस्तो जहाँ भए पनि, तराई मधेस तराई पहाड यहाँ जहाँ भए पनि के हुन्छ भन्दाखेरि जुनसुकै कार्यालयमा भए पनि लेखा राख्ने हाम्रो सिस्टम चाहिँ एकै प्रकृतिको हुन्छ है। त्यहाँ सुरुमा हामी के गर्छौँ, घोषणा बोचरामा एन्ट्री गर्ने, ब्याङ्क नगदी किताबमा एन्ट्री गर्ने, बजेट सिटमा चढाउने हैन, त्यस पछाडि हामी वासलत बनाउने लगायतका यस्ता किसिमका कुराहरू चाहिँ एउटै प्रकृतिको हुन्छ, ताकि सम्पूर्ण देशको आर्थिक कारोबारको विवरण पनि आउन सकोस्। यो चाहिँ महालेखा नियन्त्रण कार्यालयले त्यसलाई कन्सोलिडेटेड फाइनान्शियल स्टेटमेन्ट भनेर पनि निकाल्ने गरेको छ। यो सबै एकरूपताका आधारमा हरेक वर्ष चाहिँ महालेखा नियन्त्रण कार्यालयले सबैबाट कलेक्सन गरेर यो लेखाको यो विवरणहरू पनि तयार गर्दछ। त्यसले गर्दाखेरि एकरूपता अर्को सरकारी लेखाको एउटा सिद्धान्त हो, विशेषता हो, त्यो पनि भन्न पनि सकिन्छ है। अर्को चाहिँ पारदर्शिता हैन, पारदर्शिता, ट्रान्सपेरेन्सी। पारदर्शिता भनेको हरेक कारोबारको एकदम स्पष्ट ढङ्गले पारदर्शी, कहाँबाट कति रकम प्राप्त भयो र त्यो रकम कहाँ खर्च भयो। मानिलिउँ जस्तो हामीलाई ट्रेजरी सरकारी कोषबाट हैन, यहाँले त सञ्चित कोषबाट प्राप्त रकम यहाँले पढ्नु नै भएको छ सञ्चित कोषको बारेमा। त्यस पछाडि विभिन्न उसबाट हामीलाई डोनरबाट प्राप्त भएको रकम होला, विभिन्न निकायहरूबाट प्राप्त सहायता होला। ती सबै कुराहरू कहाँबाट आम्दानी भयो भन्ने कुरा त्यो पनि स्पष्ट रूपमा राखिएको हुन्छ र त्यसको खर्च कहाँ कहाँ भयो, कुन कुन शीर्षकमा खर्च भयो हैन, कुन कुन भयो, जस्तो गाडीमा भयो कि, मर्मतमा भयो कि, इन्धनमा भयो कि, अथवा विकास निर्माणका काममा भयो कि, भवन निर्माणमा भयो कि, यी सबै कुराहरूको चाहिँ त्यो लेखा चाहिँ एकदम पारदर्शी ढङ्गले राखिएको हुन्छ। त्यसले गर्दा यसको अर्को सिद्धान्त भनेको पारदर्शिता रहेको छ। अर्को चाहिँ सान्दर्भिकता है, अर्को सान्दर्भिकता, मेटेरियालिटी। यो कारोबारको एकदम सान्दर्भिक हो, कुन कारोबारसँग सन्दर्भ राख्दछ, कुन कारोबारसँग यो सान्दर्भिक छ, त्यसलाई चाहिँ ठ्याक्कै देखाउने काम चाहिँ यो लेखाले राख्दछ। त्यसले गर्दाखेरि यो लेखाको अर्को सिद्धान्त भनेको सान्दर्भिकता रहेको छ। जवाबदेहिता, अकाउन्टेबिलिटी,
प्राय चाहिँ नि यहाँहरूले उ गर्नुहोला, यो चाहिँ मुख्य उत्तरदायी भनेर चाहिँ अहिले नेपाल सरकारको सचिवहरूलाई चाहिँ राखिएको छ र हरेक व्यक्ति यो चाहिँ लेखासँग सम्बन्धित काम गर्ने व्यक्ति आफ्नो काममा चाहिँ अलि बढी जिम्मेवार पनि जवाफदेही पनि रहेको छ र त्यो मात्रै नभएर कुनै निकायको प्रमुख त्यो सम्पूर्ण कामको चाहिँ नि जिम्मेवार जवाफदेही पनि हुन्छ र यो लेखाले को जिम्मेवार छ त भन्ने किसिमको कुराहरू कसरी देखाउँछ भन्दाखेरि जस्तो कसैले त्यो कारोबारको लेखा राख्छ भने लेखा राख्ने व्यक्तिले उसले आफ्नो इनिसियल साइन पनि त्यही गरेको हुन्छ ताकि उसले ती कारोबारहरू त्यहाँ उ गरेको छ, त्यसले इन्ट्री गरेको छ भन्ने देखाउँछ र त्यसलाई एप्रुभ गर्नलाई अर्को व्यक्ति अर्को कर्मचारीले पनि त्यसलाई एप्रुभ गरिराखेको हुन्छ। यसले गर्दाखेरि जवाफदेही त्यहाँनिर सृजना भइरहेको हुन्छ र हाम्रो लेखाले त्यो लेखाका हरेक विवरणहरूमा त्यहाँ तल सिग्नेचर साइन हुन्छ नै हुन्छ। त्यो साइनले के गरेको हुन्छ भन्दाखेरि जवाफदेहिता चाहिँ सिर्जना गरेको हुन्छ। यसरी गर्दाखेरि यो चाहिँ नेपालको यो सरकारी लेखाका मान्य सिद्धान्तहरू चाहिँ के रहेका छन् भन्दाखेरि फेरि म यहाँहरूको लागि दोहोऱ्याउन गइरहेको छु। एउटा अविच्छिन्नता गोइङ कन्सर्न, अर्को यथार्थपरक रियलिस्टिक, अर्को एकरूपता कन्सिस्टेन्सी, अर्को पारदर्शिता ट्रान्सपेरेन्सी, अर्को सान्दर्भिकता मेटेरियालिटी र अर्को जवाफदेहिता एकाउन्टेबिलिटी। यी चाहिँ सरकारी लेखाका मान्य सिद्धान्तहरू रहेका छन्। अब यी सिद्धान्तहरू छन्, त्यो कन्सेप्ट छ भनेदेखि हामीले कि कुन खाताहरू प्रयोग भएको पाउँछौँ त? सरकारी लेखामा प्रयोग भएका खाताहरू कुन छन् त? हामी सुन्छौँ धेरै कुराहरू, तर सरकारी लेखामा जस्तो सरकारी लेखा र चाहिँ प्राइभेट लेखा फरक छ अलिकता। त्यहाँ प्राइभेटमा प्रयोग गरिने लेखा सिस्टम र सरकारीमा प्रयोग गरिने लेखा सिस्टममा केही फरक पनि पाउन सकिन्छ। सरकारी लेखामा के फार्महरू प्रयोग हुन्छन् भन्दाखेरिमा चाहिँ प्राथमिक अभिलेख खाता भनेर प्राइमरी बुक भनेर रहेको हुन्छ हैन। अनि त्यस पछाडि यसलाई खासमा गोचरा भोचर पनि भनिन्छ। प्राइमरी बुक हामी प्राथमिक अभिलेख, त्यसमा गोचरा भोचरमा हरेक कुराहरू हामीले त्यहाँ चाहिँ इन्ट्री गरेको पाउँछौँ। सुरु कारोबार र सुरु खाता सुरु कारोबार गर्ने चाहिँ गोचरा भोचर रहेको हुन्छ। अर्को नाफा नोक्सान खाता प्रफिट एन्ड लस एकाउन्ट हुन्छ। नाफा नोक्सान खाता रहेको हुन्छ, वसालत ब्यालेन्स सिट रहेको हुन्छ र सन्तुलन परीक्षण ट्रायल सिट पनि रहेको हुन्छ। यी चाहिँ सरकारी लेखामा प्रयोग हुने खाताहरू चाहिँ रहेका हुन्छन्। यी खाताहरूको आधारमा चाहिँ लेखा राख्ने गरिन्छ है। होइन, प्राइमरी बुक हुन्छ, प्रफिट एन्ड लस। यो प्रफिट एन्ड लस सबै सरकारी निकायहरूले प्रयोग गरेको त पाइँदैन। यद्यपि कुनै निकायहरूले चाहिँ प्रफिट एन्ड लसलाई पनि प्रयोग गरेको हुन्छ। नभए पनि सबै फेरि सरकारी निकायहरूले नाफा नोक्सान खातालाई प्रयोग गरेको चाहिँ पाइँदैन। यद्यपि यो प्रयोग गर्नुपर्छ भन्ने मान्यता चाहिँ रहेको छ है। अनि वसालत ब्यालेन्स सिट भइहाल्यो, ब्यालेन्स सिट त गरिन्छ। त्यसपछि सन्तुलन परीक्षण, यसमा चाहिँ ट्रायल सिट गरिन्छ कि यो भनेको आम्दानी कति भएको छ, खर्च कति भएको छ, मिल्यो कि मिलेन भनेर त्यसलाई हेर्ने एउटा चाहिँ यो माध्यम, एउटा खाता पनि यो ट्रायल परीक्षणले चाहिँ यसलाई पुष्टि गर्दछ। अब सरकारी लेखा प्रणालीका विशेषताहरू के छन् त त्यसो भएदेखि भन्दाखेरि मैले अघि नै यो सबै कन्सेप्ट भनि त सकिहालेँ। यही आधारमा हामीले हेर्न सक्छौँ यसका सरकारी लेखा प्रणालीका विशेषताहरू के छन् है। विशेषताहरूलाई हामी कन्सेप्ट बुझिसकेपछि विशेषताहरू बुझ्न सजिलो हुन्छ, त्यति गाह्रो हुँदैन। हामी नगदमा आधारित लेखा प्रणाली, मैले अघि हाम्रो लेखा प्रणाली कति प्रकारका छन्, कसरी त्यसलाई चाहिँ वर्गीकरण गर्ने भन्ने सिलसिलामा पनि मैले भनेको थिएँ। नगदमा आधारित लेखा प्रणाली चाहिँ क्यास बेस्ड एकाउन्टिङ सिस्टम। जब हाम्रो क्यास प्राप्त हुन्छ अथवा क्यास खर्च हुन्छ, भुक्तानी हुन्छ, तब मात्रै हामी लेखा राख्छौँ, लेखा राख्ने गरेको पाउँछौँ। त्यसले गर्दाखेरि सरकारी लेखा प्रणालीको एउटा विशेषता भनेको नगदमा आधारित लेखा प्रणाली नै हो। र दोस्रो विशेषता भनेको दोहोरो लेखा प्रणाली, डबल इन्ट्री सिस्टम। मैले यो लेखाको वर्गीकरणका कुरामा पनि भनेको थिएँ। डबल इन्ट्री सिस्टम हरेकको हामी के गर्छौँ भन्दाखेरि त्यसमा चाहिँ हामी डबल डेबिट कति भयो, क्रेडिट कति भयो भनेर हरेकतिर देखाइएको हुन्छ। डेबिट र क्रेडिट बराबरी हुन्छ। डेबिट आम्दानी कति भयो, क्रेडिट हाम्रो खर्च कति भयो भनेर राखिने हुँदाखेरि हरेक कारोबारको चाहिँ दोहोरो लेखा प्रणाली राख्ने प्रचलन रहेको छ। यो सरकारी लेखा प्रणालीको अर्को चाहिँ महत्त्वपूर्ण विशेषताको रूपमा रहेको छ है। अर्को चाहिँ गोचरा भोचर, पेस्की खाता, ब्याङ्क नगदी किताब जस्ता सहायक खाताहरूको चाहिँ प्रयोग गरिन्छ
है। गोसारा बुचार भनेको सुरुमै गोसारा बुचारलाई सुरु खाता र गुरु खाता भनेर कुन हो भनेर भन्नु पर्यो भने गोसारा बुचारलाई भनिन्छ। सुरु पनि गुरु पनि भनेको कुनै पनि कारोबार सुरु हुने बित्तिकै त्यसको कारोबारको एन्ट्री चाहिँ प्रविष्टि चाहिँ गोसारा बुचारमा गरिन्छ। र गुरु खाता भनेको कहाँ के भएको छ, कहाँ मिस्टेक भएको छ, भोलि चाहिँ हामीले अलिकति त्यहाँनिर गल्तीहरू छलकपटहरू पत्ता लगाउनु पर्यो भने पनि हामी पहिलेबाट केलाई हेर्छौँ भन्दाखेरि गोसारा बुचारलाई नै हेर्ने गर्छौँ। त्यसले गर्दा गोसारा बुचारलाई के पनि भनिन्छ भन्दाखेरि गुरु सुरु कागज र गुरु कागज दुइटै भन्ने गरिन्छ। सुरुमा राख्ने भएको भएर सुरु कागज भयो। गुरु भनेको यो सबै कुराहरू यहीँबाट जाने भयो, यहीँबाट निश्चित हुने भएको भएर यसलाई चाहिँ गुरु कागज पनि भनेर भनिन्छ है। अर्को छ महालेखा परीक्षकबाट स्वीकृत मलेप फारमहरूको प्रयोग गरिन्छ भनेको यो गोसारा भोचरमा पनि मलेप फारम यति भनेर लेखिएको हुन्छ। मलेप फारम 8 अथवा पेशकी खाता यति, मलेप फारम यति भनेर हरेकमा चाहिँ त्यो लेखिएको हुन्छ। भन्नुको मतलब के हो भने महालेखा परीक्षकको कार्यालयबाट भनेको त्यो संवैधानिक निकाय हो, संवैधानिक अङ्ग हो, त्योबाट चाहिँ स्वीकृत भएका मलेप फारम महालेखा परीक्षक फारमहरूको चाहिँ प्रयोग गरिएको हुन्छ। यो चाहिँ सरकारी लेखा प्रणालीको अर्को विशेषता हो। त्यस पछाडि एकल कोष प्रणालीको अवलम्बन। अहिले चाहिँ के छ भन्दाखेरि सम्पूर्ण उहरूलाई चाहिँ कोषहरूलाई एउटै कोषमा लगेर हालिएको छ र त्यो एकल कोष प्रणालीको चाहिँ अवलम्बन गरिएको छ। यसले गर्दाखेरि चाहिँ हिसाब यो चाहिँ यसले देन एन्ड देयर तत्कालै यसले चाहिँ एकल कोष प्रणालीले चाहिँ के गर्छ त भन्दाखेरि रिपोर्ट प्राप्त गर्न सजिलो पार्छ। त्यसले गर्दाखेरि एकल कोष प्रणालीको चाहिँ अवलम्बन गरिएको छ। अहिले यो सरकारी लेखा प्रणालीको अर्को विशेषताको रूपमा रहेको छ, यहाँले छुटाउने नहुने। त्यस पछाडि कार्यालय पिछेका भुक्तानी केन्द्रहरूको व्यवस्था गरिएको छ। भुक्तानी केन्द्र चाहिँ हरेक कार्यालयको रहेको छ हैन। यो हामी एकल कोष प्रणाली छ भन्दाखेरि यो चाहिँ कोष हरेक जिल्लामा कोष तथा लेखा नियन्त्रण कार्यालय रहेको छ। त्यो कोष तथा लेखा नियन्त्रण कार्यालयले नै यो कोषको चाहिँ सञ्चालन गर्ने गर्दछ र हरेक कार्यालयले भुक्तानीको आदेश त्यो कोष तथा लेखा नियन्त्रण कार्यालयमा पठाउँदछ र उसले भुक्तानी केन्द्र कोष तथा लेखा नियन्त्रण कार्यालयमा भुक्तानी केन्द्र रहेको हुन्छ र त्यो भुक्तानी केन्द्र मार्फत चाहिँ त्यो जुन आदेश छ कार्यालयले पठाएको भुक्तानी आदेश त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि कार्यान्वयन हुन्छ। यसले गर्दाखेरि हरेक कार्यालयमा चाहिँ अब कोष छैन, यो चाहिँ कोष चाहिँ सबै कोष तथा लेखा नियन्त्रण कार्यालयमा रहेको हुँदा एकल कोष प्रणाली त्यहाँ व्यवस्था गरिएको छ र भुक्तानी केन्द्रहरू चाहिँ कार्यालय पिछेका भुक्तानी केन्द्रहरू रहेका छन्। अर्को छ जिन्सी खाताको प्रयोग गरिन्छ। जिन्सी सामानहरू के कस्तो अवस्थामा रहेका छन् अनि त्यसको अवस्था कस्तो रहेको छ हैन, कति मूल्यमा किनेको हो, अहिले त्यसको चाहिँ लागत घटेर कतिमा आइपुगेको छ, काम लाग्ने अवस्थामा छ कि छैन कि, अथवा मर्मत गर्नुपर्ने अवस्थाका कतिका छन् हैन, भोलि चाहिँ त्यसलाई लिलाम गर्नुपर्ने अवस्थाका कति सामान छन् भन्ने किसिमको कुराहरूको यथार्थ विवरण देखाउनको लागि जिन्सी खाताको पनि प्रयोग गर्ने गरिएको छ। गर्दाखेरि यसरी लेखा प्रणालीका विशेषताहरू चाहिँ नेपालको लेखा प्रणालीका विशेषताहरू चाहिँ यसरी रहेको छ है।